Oh, wow. Yes, Mama. Good morning. Good morning. Yes, guys. Welcome back to my new video. दिनको सुरुवात भइसकेको छ हेत्तेरिका मामा चिन्छु तम त मामा खोइ त गर्न सिरानी सबै ओगटेर आलु जान्नु त सब भएको छ आफूले बोगट्ने अनि कत्तो म पहिला आएको नि कति वर्ष भयो र तपाई बेडमा हगिने भनेको कत्तो अहिले कति वर्ष भयो त बोलेपछि एक पाइला सारी हाल्नु पर्ने Yo! Yo! How are you? I'm fine. Good morning. Good morning. ल साथीहरु फेरि पनि वेलकम ब्याक है अहिले चाहिँ मैले लस्सी बनाउन लागेको हो मैले चाहिँ यहाँ के हालेको छु भन्दाखेरि चाहिँ केरा चिनी अनि त्यसपछि चाहिँ दुध अनि त्यसपछि चाहिँ दही यसलाई मिक्स गरेपछि हुन्छ लस्सी बनाना लस्सी ब्रस गरेको मान्छेले त खानुहुन्न अब आज केको टेस्ट छ कि छैन जयबाट युनिट टेस्ट छ के रे ओहो को यता आमा आउनी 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 छिरी आउनी आउनु आउनु छिटो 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 उता हेर्नु त मोच्छा तल बाबुराज जा उम्ला दियो भने हात खाने हो आफूले नि त हेरिराख्छ चिकागो त ठुलै मान्छेले रहेछ नि भनेको नो नो अनि आज चाहिँ मेरो बाइक हेरौँ न पहिला यता छ उही मेरो बाइक सबै कपडाहरू सुकिरहेको छ मेरो बाइकमा आरपिएम आफै हाई लिएछ कि हिजोको भ्लग पनि हल्का देख्नुभयो होला द्याट्स वाइ चाहिँ मैले पासिङ दाइलाई भनेको थिएँ दाइले त इमिडिएटली नै उज्जवल दाइलाई पठाइदिँदै हुनुहुन्छ अहिले उज्जवल दाइलाई म पिकअप पनि गर्न जान्छु अनि त्यहाँबाट चाहिँ आज चाहिँ फुल बाइक बनाउँछु त्यही हो दामी हुनेवाला छ आज चाहिँ ओहो आज त एसु दाइको नि बाइक मेरो फेरि डेली भ्लग हो नि तर म केही बोल्नु कि हजुर नै बोल्नुहुन्छ आमै प्रतिष्ठाले बर्थडे विस गरेर केक दिएर रहेछ आन्टी घरमा त्यही भएर मैले केक ल्याएन बोकी ल्याइदिनु सबभन्दा पहिला विस गरेर प्रति दाइले मैले पछि दाइले दिएर म 12 बजे घर आइपुगेको होइन ए दाइले पहिला दाइले गरेको र दाइले फेरि के भन्छ भनेर दाइले पछि गरेको रे दाइले हिजो होइन पहिला गरेको त दाइ फेरि तनिलो हुन्छ भनेर दाइले यसो ब्याक गरेको रे फेरि फेरि अब्स्टेकल्सहरू थियो बाधा अर्चनहरू त्यो पानी परिरहेको थियो धेरै के थियो त्यसैले हो कि थ्याङ्क यू सो मच प्रतिश ल हाम्रो प्रतिश दाइलाई हाम्रो एकैसँग हाम्रो मे ब्लग्स दाइलाई एकदम बिग साउट आउट प्रतिश ए भगवान आज चाहिँ आजको दिन यस्तो दामी हुन्छ हजुर थ्याङ्क यू सो मच भने भन्नु भएन ल भन्नु फेरि ल 1 2 3 गो प्रतिशले ल्याइदिएको थ्याङ्क यू सो मच प्रतिश यति पुगेन के लेभल पुगेन भोइस पुगेन 1 2 3 गो कता थ्याङ्क यू सो मच प्रतिश यति राम्रो फुलको लागि मेरो बर्थडे विस गर्ने सबभन्दा पहिलो व्यक्ति हो आदिपले गर्दा दोस्रो भएको अनि मैले केक ल्याइदिन्थेँ नि आन्टी घरमा त केकै केक रहेछ बिचार फेरि केकै खानु पाएन कि सधैँ बस्ने हो के भयो जे भयो नि हाम्रो दाइले बुझ्नुभयो अब दाजु बनाउन गयो हो लस्सी यो कि क्या हो आइसक्नु भयो अब चाहिँ म भाइलाई पुऱ्याएर एयरपोर्ट जान लागेको साथीहरू आखिर त मेरै स्कुटर काम लाग्दा के भन्छ भाइ पुऱ्याउन गएको आज फर्स्ट टाइम अहिले छिटो बाई आन्छ ओके बाई बाई लियो यहाँ यस्तै सुत्या गऱ्यो यहाँ कपडा सुकाउनु पाएन पानी घाम नलाएर यसले उठीलाई आदे आदे गुड बाई यसरी हाते हाते मामीलाई हाते गुड भोक लाछि न हजुरलाई ल हाते गुड हात यो हात यही मात्रै दिने हो ल गुड अब यस्तो सुत्छ नि त यो अब उठ्नु पर्यो अब यसरी सुत्छ यो अब यसरी सुत्छ चिना हो गर्नु भयो हिजो काचुले नआएर यस्तो तानेर सुताएको है हजुरलाई मुख देखाउँदैछ
ल दिनुहोस् त ल आएको नि ल आएको गुड मर्निङ लियो गुड मर्निङ लियो गुड मर्निङ लियो एउटी ओइ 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 आदे आदे मुख होइन हात गुड गुड बस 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 मोबाइल खाने लु बस हात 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 दिनुहोस् न मेरो फुल हात हात ने गुड गुड दुइटा दिने हो ल खाने होइन है फुल खाने होइन है फुल खाने होइन बस लियो बस गुड हो यस्तो ज्ञानी भएर बस्नुपर्छ हात दिन्न हात दिन्न भनेको एकैचोटि दुइटा हात दिन्छ कसैले ए गुन्डा ए लियो गुन्डा औ गर्नुहोस् त औ गर्नुहोस् त ल गर्ने छिटो गुड स्याबास फेरि औ गर्नुहोस् त ल औ स्याबास भयो गुड बोय गुड बोय गुड बोय गुड बोय गुड बोय गुड बोय माम पकाउँछ है मैले है लिएको है त्यहाँ माम खानुहोस् ल हो त्यहाँ माम खानुहोस् बाई बाई तँले मलाई पर्खिरहेको छ खुसी भएर हेरिरहेको छ बस अन्त बस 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 पहिला बस बस्ने पहिला बस्ने बस गुड बोय मिठी खाने है मिठी खाने है ज्ञानी भयो भने मिठी पाउँछ नि त ज्ञानी भएन भने मिठी पाउँदैन उही खस्यो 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 मिठी खस्यो खस्यो मिठी खस्यो लिएको मिठी खस्यो खस्यो त्यो माखा दिएर किन बिसाउने के भएको खेलेको हो के भएको केटा वाह अब हाम्रो लस्से कार्यक्रम सुरु हुँदैछ साथीहरू होइन हामी ठुलो मान्छेलाई ठुलो ग्लास नट साइज लेट्स गो आज बाइक बल हुने भयो क्यामेरातिर दाइदिएको त एक्सप्रेसन चाहिँ त्यस्तो रे निखिल अदिपको नयाँ बाइक जोत लाउ फेरि बाइकमा ल अनि मेरो बाइक चाहिँ अहिले उतै भन्दैछ अनि अहिले चाहिँ हामी आएको छौँ यता नाङ्गे भुतुङ्गे बाइक हाम्रो अमनको कपडा लगाइदिन है कपडा चाहिँ उता छ अब हाम्रो दाइ लगाइदिनुहुन्छ हिरो हो नि हाम्रो भाइ ल हाम्रो हिरो हाम्रो नयन भाइलाई एकदम बिग सार भाइले चाहिँ जिन्दगीमा ठुल्ठुलो काम गरिरहेको छ है त्यो विचार नभन न जाउँ नि त होइन होइन ठुलो मान्छे हाम्रो भाइ ठुलो काम गरिरहेको छ आज त्यही हो अहिले स्कुल चलिरहेको छ त्यही पनि भाइ यहाँ छ त्यही अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो मामाहरूले फुटसल अर्गनाइज गर्नुभएको रहेछ मामाले चाहिँ बोलाइराख्नु भएको छ मलाई अब चाहिँ हामी त्यहाँनिर जान्छौँ होला अहिले एकछिनमा तर पहिला यता कपडा लाम न म फुटसल भन्छ भ्लग बनाउनु पऱ्यो यहाँ तिमीलाई म अतिथिको रूपमा बोलाउन चाहन्छु रे पेल्छन् अतिथि सतिथिको रूपमा बोलाउँछन् लास्टमा त्यहाँ वाटर बोय राखिदिन्छन् हामीले अतिथिमा होइन बोलाएको अघि मामाले त्यो भने साथी हेर हेर हाम्रो अमरको नजर हेर कता छ हाम्रो अमरको नजर मेडल चाहिँ राम्रै लगाइदिएको कि तिमीले सबभन्दा पोका भएको प्राइज थ्याङ्क यू केटीलाई चाहिँ बाइकमा राख्छ केटालाई कहिले राख्दैन साथी यो नम्बरको के रे मिनिङ यो भनेको BOKA भन्दा 4वटा वर्ड हुन्छ नि त अनि फेरि यसो सोचेँ अनि AMAN भने ठ्याक्क भयो अनि त्यहाँबाट मैले साथीलाई 4 भनेर दिएको बोका लेखेर हाल्दै नि हुन्थ्यो दाइ बनाइदिनु त भक्कै स्टिकर दाइ मार्करले लेखिदिनु बोका फायर राखिदिनु यो चाहिँ यहाँ सिङ्गल भएर मोर्रा लगाएर तनाव भइसक्यो केटाहरूले मलाई बोका बोका भनेर झन् भगवाली भएर देख्नु होइन दाइ बस जाँदाखेरि के भयो त्यस्तै भएर सिङ्गल भएको आखिरमा त मै रहेछु तिमी कति क्लासमा पढ्छौ 8मा कुन चाहिँ कुन के अरे नाम चाहिँ स्कुलको युनिभर्स तिमीलाई स्कुल जाँदा कस्तो फिल हुन्छ अनि आज चाहिँ स्केट गरेर कस्तो अनुभव भयो तिमीलाई बिहान बिहान कुन गएको बुद्ध चोकमा गएको कि लेक साइडकोमा ए बुद्ध चोकमा
केटीले सिकाइरहेको थियो स्केट मजा आउँदैन ओइ के हो अमन पट्टु हो क्या हो मैले तर कसम केटीलाई कहिले पनि सिकाएन स्केट त्यस्तै हात समातेर ओए है त्यहाँको सिसिटिभी हेर्नु अहिले त उडी भयो होला धेरै दिन भयो नगएको उडी भयो होला त्यही भएर पुरा उसँग भन्यो कन्फिडेन्ससँग मैले कहिले कहिले हात समाते भन्नु भिडियो छ होइन मैले यतिकै बोलेर सिकाइदिन्छु तर त्यो हात समातेर खेलाएर सिकाइदिनु आफैले आएर खेल्न कसरी बोलेर सिकाउ मेरो त आँखै थिएन कि त्यति बेला तिमीले देखि देखेन उसको गिरिङ म त फोन आएको पनि देखेको बोलेको पनि देखेको त्यो त त्यतिको हच्चा त नभन न यार त्यो केटी चाहिँ छोडिदिनु हुन्थ्यो नि बल्ल त हुन्थेन यस्तो साथीहरू भएपछि प्रगति कहिले पनि रहेछ भयो भयो पुग्यो भयो रहेछ अब तिमी स्ट्रङ हुनुपर्छ अब थाहा पायो तिम्रो गर्लफ्रेन्ड छ भनेर गर्लफ्रेन्ड छोडेर जान्छ भिडियो घुमी फिरी गरेको त दाइले नि म मात्रै रहेछ अब त भन्ने दाइले दाइको त बिहा भइसक्यो नि ओए दाइ सिङ्गल हो दाइले भएर गाह्रो पर्दाखेरि गर्लफ्रेन्ड त बनाउनु पर्यो नि यार ओहो बिहे भने गर्लफ्रेन्ड त बनाउनु पर्यो हामी जस्तो छौँ त्यस्तै देखाउनु त हो नि होइन किन ढाट्नु पर्यो र मन पर्यो त मन पर्यो यो एकजना मन परे पो हुन्छ होइन अब एकजना मन परेर त्यसले नि मन परायो भने त एकजना मात्र हुन्छ नि त फेरि त्यसले मन पराएन भने त अनि आँखा डुलिरहेको छ नि त फुलहरू जे अब होइन चुज त गर्न पाइयो नि त अब अप्सन कपडा किन्न गयो भने नि कपडा त धेरै मनपर्छ नि त तर लास्टमा पैसा एउटा मात्र किन्ने हुन्छ नि त त्यही उसकै हुन्छ नि इक्जाम्पल चाहिँ कडा दिन्छ कि खतरा नि अब ग्राफिक हालेको थियो यहाँ धेरै मेरो अलिक यहाँ प्रमोसन भने गाह्रो पर्छ उडेर कता आइपुग्यौँ यस्तो दाइको भएर गाडी किन आइपुग्यौँ होइन होइन यस्तो हो कुरा हाम्रो दाइले धेरै रेस्ट लिनुभयो अब रेस्ट लिने टाइम चाहिँ सकिसकेको छ दाइको द्याट्स वाइ दाइलाई चाहिँ ब्याक टु फर्म अब दाजुभाइ रक्स गर्नुपर्छ द्याट्स वाइ चाहिँ हामी हिस्ट्री रिपिट गर्न आएको हिस्ट्री नयाँ हिस्ट्री बनाउन आएको दाइकोमा बिजी हुनुहुन्छ दाइले भुली भन्नुभयो त्यसैले आज हामी नै आइपुगेका छौँ बनाउन दिने हो भाइहरूको सबैको बाइक रेडी भइसक्यो दामी मिठो भइसक्यो होइन मेरो बाइक अब तिम्रो नि काठमाडौँ जान्छ त्यसपछि उहाँबाट काठमाडौँबाट ठ्याक्क बाइक आउँछ यस्तै जग्गा नि बाइक बन्छ होइन मेरो बाइक अब काठमाडौँ जाँदैछ किन भन्दाखेरि चाहिँ इएफआई हो अनि इएफआई बन्न चाहिँ त्यो के हो स्क्यान गरेर समथिङ के हुँदो रहेछ त्यो मेसिन नआएको रहेछ त्यसपछि चाहिँ हुनु भक्क अवस्था Just do it. Oh my god. How are you, Dai? I love you too. भिडियोले निकाल्ने त्यति चलाउँछ कहाँ निकाल्ने गुड बोय हो हामी ए हो ल नि त ओ माई गड हुज बाइक इज दिस ल आज यी कस्तो मजा लाग्दो हो कि दाइको यो भनेको खास डट बाइकको क्रेज र कता सुरु भएको यही बाइकको भिडियो हेरेर हो म त कसम मैले त त्यही भन्छु म त मन त्यही हो क्या अनि के भन्छ अरे मेरो बाइक चाहिँ आज काठमाडौँ पठाउनु पर्ने भयो किन भन्दाखेरि चाहिँ पासाङले राम्रोसँग हेरिदिनुहुन्छ भन्नुभएको छ एफए नयाँ नि हो द्याट्स वाइ सपना हो यार यो त सबै मान्छेको ड्रिम बाइक है यो धेरै सुरु भएको नि त हाम्रो कथा नि पेन्ट हाल्ने छोडिदिउँ कि नछोडौँ अहिले त नछोड्नु पहिला त्यो मेन कुरा बनाऊँ त्यो इन्जिन खोल्छ नि त तिनीहरू सबै खोलिएर त बाइक त यतिकै हुन्छ त्यति बेला पेन्ट हाल्ने दिउँ कि नदिउँ भन सबै यतिखेरसम्म ऊ आराम छ त फ्री छ त यतिखेर गयो हुन्थेन दाइ तपाईँ बाइक बनाउन दिन ए अब आउँदैछ नि त फेरि भाइ अहिले दाइ आउनु हो गेलासम्म त बनाउनु दियो हुन्थ्यो त हामी फेरि उहाँ जाऊ फेरि यता हो लेजी बोय आयो त स्टककै साइलेन्सहरू होइन दाइले मगाएको नि हामीले नि हाल्नु म चाहिँ यस्तै तिम्रोमा फिट हुन्छ कि होइन फिट दुइटा ए डिबी किलर भएपछि जुनमा हालिदिनु हुन्छ हेरौँ पुलिसको अब पुलिसको के डिबीलाई हाल्नु त सानो खाले आवाज त ठिकै छ थर्टल लगा कस्तो अनुभव भयो हाउ डु यु फिल त्यही हो नि साउन्ड पनि कस्तो मजा गर्ने आफू त्यहाँबाट कुन यो चाहिँ अफ हो सहीवाला रहेछ त हेलो
फुल क्लच नो हाफ क्लच बाई बाई दाई आज दाईको बाइक बबल बनाउनु पर्छ दाइले भ्याउँनु भएन द्याट्स राइट साथी हिँड ल अगाडि तिमी ल अब हामी हिँड्यौँ दाजु दाइको बाइक बनाउन यहाँ घुमै हुनुहुन्छ दाइ त्यसैले चाहिँ लैदियो भन्नुभएको थियो दाइले द्याट्स राइट चाहिँ म लैदिँदैछु दाइको बाइक कति पुरानो हो तर एकदम दामी फ्रेस कम्फर्ट नि कि एकदम कम्फर्ट हुँदैन नि हेलो अहिले केही नबोलौँ जाति एकछिन जस्तो केही हुँदैन हेलो निकै यसमा त मेरो हाइट भेट्छ होला यार काठमाडौँ भिजिट ओभर ओ माई गॉड ए आवेशमा आयो त्यो त यो चिट नि कति साह्रो हो गाई सबै फलाम है ब्याट्री चार्ज गर्नेवाला छैन मेरो फोन हो क्याफेमै छु उही साथी के भएको कपाल साथी यार दामी तिमी जेबिन अनि होस् र म मेरो बाइक पुसो आउँछ नि त है लिएर आउने बाइक लिएर आउने कि अब के हुन्छ हुन्छ है दामी है दामी है गोल्डन बिस्ट हो त यहाँनिर हिस्ट्री क्रिएटेड साथी ड्यापो गरिस् क्या काठमाडौँ गएर होइन त सबै एकदम महँगोवाला सामान सिएनसी सामान एकदम महँगो पर्छ है म त लगान्छु हेलो गाइज आज तर यो त दामी लाग्छ आजभोलि त मलाई डेन्जर द चलाउन मन लाग्छ है चलाउन आएपछि के युनिक है निक यस्तो निकै गोल्ड भन्छ एक्सिडेन्ट भएर मरिस सिधै गएर गाडीलाई झ्याम्मै हानेर भागेको रहेछ पछि कल आएको सिसी क्यामेरामा हेरेर थाहा पायो 17,000 तिरेको भागे रहेछ हानेर नि ताप हानेको अरे म सोल्टी त अनि त्यसपछि त रातो बत्ती नै उड्यो अन भयो वेलकम टु माई भोला अन छ सुन न यताबाट चाहिँ ए हाम्रो दाइको बाइक कस्तो दामी छ यहाँ कमाल आयो कस्तो अझ पनि भने बाइक तिमीले रिभ्यू दिन्छ कस्तो लाग्यो तपाईँको तर्कहरू जनाइदिनुहोस् राइडर्स दाइ त हेलो गरिदिनुहोस् हेलो ओ माई गॉड हाम्रो राजेन्द्र दाइ डिस्काउन्ट छैन डिस्काउन्ट 250 8,000 मात्र दाइ म नि भिडियो अन गर्छु अरू बेला दाइले मेरो बाइक हेर्दै हुनुहुन्छ ओ सुपुडन यता हाम्रो सौगत दाइ एक हप्ताभित्र त होला नि एक दिनमै हेरिदिनुहुन्छ भन्नुभयो दाइले फोटोसुट हान्न छ म यो बाइक गुच्चा हेर्ने बेला पेटमै थियो अहिले हेर्न सन्किन्छ भाइ यता हेर्न क्यामेरा चाहियो कि अस्ति भिडियो गिटार बजाएको भिडियो नगर कि मलाई मन पर्दैन मलाई यस्तो मन परेन नहाल केटी पनि भाग्ला नि फेरि पहिला बाइक उठा स्ट्यान्ड लगा बस नगुल्टा दाइ हाइट पुगेन नि फुत्रुक्क झर छोडन लान के ल बाइक चाहिँ नजानी भयो किन भन्दाखेरि चाहिँ अझै हप्ता दिन लाग्छ अरे बाइक पुऱ्याउनु गएको थियो ठ्याक्क फर्केर आउँदा हाम्रो भाइ बहिनी ल दिस तिम्रो नाम चाहिँ तपाईँको फ्रान्स एकदम बिग सारा अनि तिम्रो बियानी प्रियानीलाई नि एकदम धेरै माया बिग सारा अनि तिम्रो ल हाम्रो सक्षम भाइले नि एकदम धेरै माया भाइले त 80 लिटर पराएको थियो त क्याफेमा ए बाइक सिधै हिँड्ने यो अजितसित मात्र हिँड्ने ए ल 1 2 3 स्माइल
हाम्रो नयाँ बजारको प्रदीप दाईको छोरा छोरी र भान्जा ओए सो मच दिस ल सबैजनाले बाई गर्छ हेलो गर्नु न हजुरको नाम भनिदिनु न मेरो चम्पा थकाली ए हाम्रो चम्पा थकाली आमाको यहाँ खाजा टेन सामान आएको अवस्था गोप्रोको माइक अब बवाल हिरो फिट हानौँ न त अब रोग एकछिन म कपडा किनेर म 2 मिनटमा आइहालेँ हाम्रो जेबिनले चाहिँ खतरा कपडा किन्ने ठाउँ चिने अरे त्यसमा हामी त्यता जाँदैछौँ कोही साथी हामी भिडियो गरेर डिस्काउन्ट पाउँछ अनि भिडियो गर्दा झन् नेक्स्ट लेभल डिस्काउन्ट यहाँ छ मेरो दाई जाउनु नि त अनि होइन ठिक्क दिए टेन टेन नयाँ नयाँ ए उता ब्यागमा खा ल थ्याङ्क यू सो मच दाई टिस भोलि आउँछ होला त युट्युबमा युट्युब ओ दाई सब्सक्राइब गरिहालौँ न अदीप गुरुङ एडी दुईटा गरिसक्यो मैले मेरैदेखि गरिदिएको ए थ्याङ्क यू अनि ल ल जान्छु मेरो दाइ म त्यो कालो ट्र्याक लिन आउँछु ल जाऊँ नयाँ कपडा लगाएर अब यता यसको त यता आइज न पहिला उता गएर आउँ न एकचोटि एसएस म्याचिङ अब हामी जान लागेको चाहिँ एसएस म्याचिङ क्लोज है त हेर्छु ल तिम्रो नाम चाहिँ विपिन ल हाम्रो विपिन भाइलाई एकदम बिग साउट आउट मनदीपलाई नि मनदीपलाई नि एकदम बिग साउट आउट मन्दिरालाई नि एकदम बिग साउट आउट ल गयो ल बाई बाई फेरि बाँकी ल हुन्छ ल हस् हुन्छ सुस्तरी चला नयाँ कपडा केटाहरूले देखाउनै पाएन नि च्याति भने के नि हो कस्तो नयाँ कपडा सेम लगाएर हेलो मिस्टर सुमित्रे यस गाइज आजको लागि चाहिँ यति नै गरौँ होला हात्ती भ्लग चाहिँ म भोलिको भ्लगमा हाल्नेवाला छु त्यसैले चाहिँ आजको लागि चाहिँ बाई बाई गाइज स्टे ट्युन यो हुनुमा नि छुट्टै कारण छ रहस्य छ बाई बाई लभ यू